हरि ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। आदरणीय भक्त एवं श्रोतावृन्दहरू, आज हजुर समक्षमा आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा एकादशी व्रतको महात्म्य व्रतकथा लिएर उपस्थित भएको छु। इन्दिरा एकादशी व्रतको धेरै ठूलो महत्व भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउनु भएको छ कि यस व्रतका प्रभावले हाम्रा धेरै ठूला ठूला पापहरू पनि नाश भएर जान्छ भनेर उहाँले बताउनु भएको छ। आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापम प्रणश्यति। महापापम प्रणश्यति व्रत प्रभावेण, व्रतको प्रभावले गर्दा धेरै ठूला ठूला पापहरू पनि नाश भएर जान्छ हे युधिष्ठिर भनेर भगवान श्रीकृष्णजीले बताउनु भएको छ। हामीले बारम्बार महात्म्य आदिमा सुन्दै आइरहेका छौं कि हाम्रो शरीर अशक्त भयो अथवा कुनै न कुनै हिसाबले चाहिँ हामीले व्रत लिन सकिएन भने हामीले व्रत कथा महात्म्यलाई मात्रै पनि बारम्बार श्रवण गरिरह्यौं भने हामीले व्रत लिएको फल प्राप्त गर्न सक्दछौं र हाम्रा सारा पापहरू नाश भएर जान्छ भनेर हामीले बारम्बार श्रवण गर्दै आइरहेका छौं। यसपालि इन्दिरा एकादशी व्रत कहिले परेको छ त भन्दा भाद्र महिनाको 28 गते आइतबार 2020 13 सेप्टेम्बरका दिनमा परेको छ। हामी भगवानका भक्तहरूले यसै दिनमा इन्दिरा एकादशीको व्रत लिँदैछौँ र व्रतकथा महात्म्य आदिलाई श्रवण गरेर हामी कृतकृत्य बन्दैछौँ, हाम्रो जीवन सफल बनाउँदैछौँ, भगवानकै चरणमा हाम्रो चित्त लगाउँदैछौँ। आउनुहोस् आदरणीय भक्त एवं श्रोतावृन्दहरू, अब हामी कथालाई श्रवण गर्नतर्फ अगाडि बढौँ। यस कथाको धेरै ठूलो महत्व रहेको छ। विशेषतः उनै रिपुसुदन नाम गरेका एकजना राजाले चाहिँ आफ्ना पिताको उद्धार गरेको प्रसङ्ग हामीले यहाँ पुरा श्रवण गर्न सक्दछौँ। पुरा हजुरहरूले श्रवण गर्दै जानुहोला। म हजुरहरूलाई यथामति आफ्नो बुद्धिले भ्याएसम्म श्रवण गराउँदै अगाडि बढ्नेछु। युधिष्ठिरजीले भन्नुहुन्छ, कथय स्वप्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। युधिष्ठिरजीले भन्नुहुन्छ, हे मधुसूदन, हे श्रीकृष्ण, आश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर मेरा सामु त्यो कहिबक्सियोस्। तब श्रीकृष्णजीले अगाडि गएर भन्नुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापम प्रणश्यति। आश्विनको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुन्छ। युधिष्ठिरजी, त्यस एकादशीका व्रतका प्रभावले धेरै ठूला ठूला पापहरू नाश भएर जान्छ। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाला अति उत्कट पापलाई पनि हर्नेवाली यो कथा सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। उहिले सत्ययुगमा भारत देशमा रिपुसुदन नाम गरेका राजा रहेका थिए। ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। तिनको राजधानीको नाउँ माहिष्मती थियो।
यसले युक्त भएका अर्थात् यशस्वी ती राजा धर्मपूर्वक राज्य गर्दथे। कसैलाई पनि उनले भेदभाव गर्दैनथे। सबै जनताहरूलाई समान व्यवहार उनीले गर्दथे। माहिष्मतिको मालिक ती इन्द्रसेन राजा छोरा नाति पनाति खनातिले युक्त भएका थिए। धनधान्यले टन्न थिए। विष्णु भक्तिमा तल्लीन रहन्थे। उनी भगवानका अत्यन्त प्रिय थिए। ती राजा मुक्ति मोक्ष गराउने गोविन्दका नामहरू हमेशा जपिरहन्थे अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै समय बिताउँथे। एक दिन राजा सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रँदै आउनुभयो। नारायण नारायण भन्दै वीणा बजाउँदै बजाउँदै आउनुभयो। नारदजीलाई आएको देखेर आफ्नो बसेको जुन आसन थियो त्यो आसनबाट राजा जुरुक्क उठे र दुवै हात जोडेर अर्घ्य आदिले विधिपूर्वक पूजा गरेर समुचित आसनमा नारद मुनिलाई बसाउँदा भए। अनि आसनमा आरामपूर्वक बसेका ती नारद मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईको राज्यको 7 अङ्ग त कुशल छ। के तपाईँ कुशल त हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? धर्ममा तपाईको बुद्धि रहेको छ तथा विष्णु भक्तिमा तपाईको अत्यन्त प्रेम छ। देवर्षिको यस्तो वचन सुनेर तब राजाले नारद मुनिलाई भन्दा भए। राजा भन्दछन्, हे मुनिश्रेष्ठ, तपाईका कृपाले मेरो सर्वत्र कुशलै कुशल छ। तपाईँ जस्तो सन्त महात्मा आदिको दर्शन गर्न पाएको छु। मेरो जीवन धन्य भएको छ। आज मेरो भाग्य खुलेको महसुस मैले गरिरहेको छु। हे नारदजी, आज मेरा समस्त यज्ञ यज्ञादिका क्रिया हजुरका दर्शनले सफल भएको मैले ठानिरहेको छु। हे विप्रहर्षे, कृपा गर्नुहोस् र आफ्नो आगमनको कारण मलाई बताउनुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षिले आफू आउनुको कुरा बताउनुभयो। नारदजीले भन्नुहुन्छ, हे श्रेष्ठ राजन, आश्चर्य लाग्दो मेरो एउटा कुरा रहेको छ, ध्यानपूर्वक सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा घुम्दै घुम्दै जाने क्रममा त्यहाँ पुगेको थिएँ। यमराजले बडो भक्तिले मेरो पूजा गरे। त्यहाँ म पुगेपछि श्रेष्ठ आसनमा पनि बसाए। उहाँ धर्मात्मा सत्य वक्ता, एकदमै धर्मात्मा भएका, सत्य बोल्नेवाला यमराज जहाँ सूर्यको उपासना गर्दछन् त्यहाँ धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। तिम्रा पिता कसरी त्यहाँ पुगे भन्ने मैले भित्रभित्र सोचेँ। ती तिम्रा पिताले जो सन्देश त्यस पछाडि मलाई भनेका छन्, हे जनेश्वर, हे राजन, त्यो तपाईँ सुन्नुहोस्। महिष्मतिको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे नारद मुनि, हे ब्राह्मण, त्यसका सामु गएर पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश कहिबक्सियोस्, सुनाइदिनुहोस् मेरो छोरालाई गएर। र यो मेरो सन्देश सुनाइदिनुहोस् कि हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्ग पठाइदेऊ भनेर तपाईका पिताले भन्नुभएको छ भनेर यो सन्देश तपाईले लगेर सुनाइदिनुहोस्। उनले मलाई यस्तो भनेकाले म आज तपाईँ भए कहाँ आएको हुँ। हे राजन, तिम्रो यानि कि तपाईको समीपमा अर्थात् तपाईँ भाठौँ म आउनुको कारण यही हो। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिराको व्रत गर। इन्दिरा एकादशीको व्रतको धेरै ठुलो प्रभाव रहेको छ। त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्, चिन्ता नगर। तब इन्द्रसेन राजाले भन्दछन्, हे नारद मुनि, कुन विधिले गर्ने इन्दिरा एकादशीको व्रत? कुन पक्षमा अथवा कुन तिथिमा इन्दिरा एकादशीको व्रत गर्नु पर्दछ? कहिले पर्दछ? कृपा गरेर त्यो कुरो कहिबक्सियोस्। तब नारद मुनिले भन्नुहुन्छ, हे राजन, कल्याणकारी यस इन्दिरा एकादशीको व्रतको शुभ तिथि तिमीलाई म भन्दछु, यो आश्विन महिनाको कृष्ण पक्षको एकादशीका दिनमा पर्दछ। त्यसको विधि पनि म तिमीलाई बताउँछु, सुन। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन तिमीले श्रद्धा भक्ति पूर्वकको
शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउको जलमा नुहाएर श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान छर्ल्याङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दत्युन गरेर कुल्ला गरी मुख धोई नुहाई धुवाई शुद्ध वस्त्र पहिरनु अनि भक्ति भावसित उपवास बस्नु, यानि कि उपवास बसेर व्रतको नियम अनि सङ्कल्प गर्नु। आजदेखि के भनेर सङ्कल्प गर्नु त भन्दा आजदेखि म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्छु र भोलि मात्रै म खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, हे भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारले नियममा रहने सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको सामने छेउमा विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणलाई दक्षिणा आदिले पूजा गरेर फलफुल भोजन गराई अथवा सिधा अर्पण गरी पिण्ड आदिलाई सुँगेर गाईलाई त्यो पिण्ड खान दिनु। र विद्वान वा चलाख व्यक्तिले तब त्यो समयमा चन्दन धूप दीप आदिले ऋषिकेश भगवानलाई पनि पूजा गर्नु। अनि केशव भगवानको समीपै रहेर रातभरि जागरण गर्नु। यसरी गर्नुपर्दछ। त्यस पछाडि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य क्रिया सकि भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणहरूलाई भोजन गराएर त्यस पछाडि बन्धु बान्धव छोरा नाति नातिनाका साथ आफूले नबोलिकन खाना खानुपर्दछ। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन झिँजो नमानिकन इन्दिरा एकादशीको व्रत यदि गर्यौ भने नि हे भूपति राजन, तिम्रा पितृहरू विष्णु लोकका लागि प्रस्थान अवश्य पनि गर्नेछन्। अधोगति भएका थिए भने पनि सबै पार हुनेछन्। हे राजन, युधिष्ठिर नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि त्यस पछाडि अन्तर्ध्यान हुनुभयो। अर्थात् सबैले हेर्दा हेर्दै त्यति भनिसकेर नारदजी त्यहाँबाट उहाँ अल्पिनुभयो अनि राजाले पनि त्यस पछाडि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो उत्तम व्रत गरे। हे कुन्ती पुत्र युधिष्ठिर, अन्तपुरमा रहने परिजन र नोकर चाकर छोरा छोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फूलको वर्षा भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णुको भवनमा गए। त्यस पछाडि त्यो व्रतको प्रभावले यस्ता इन्द्रसेन राजर्षिले पनि शत्रु रहितको राज्य भोगेर रहँदा भए। त्यस पछाडि यी इन्द्रसेन गरेका जो राजा थिए यिनलाई चाहिँ शत्रुहरूले घरिघरि दुःख दिइरहन्थे। त्यस पछाडि शत्रु रहित उनी भए, भगवानको कृपा उनीलाई भयो अनि अन्तमा छोराहरूलाई राज्य सुम्पेर आफू पनि स्वर्गतिर गए। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले बेली विस्तार लगाएर बताएँ। यस कथालाई पढ्नाले अथवा सुन्नाले मात्रै पनि सारा पापहरू छुट्दछ र यस लोकमा सारा सुख भोग गरेर अन्तमा विष्णु लोकमा चिरकालसम्म बस्ने मौका पाइन्छ भनेसम्मका कथा भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई सुनाउनु भएको जुन कथा थियो, यथामति यथाशक्ति मैले पनि हजुरहरूका समक्षमा राख्ने प्रयास गरेँ। कस्तो लाग्यो कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय अवश्य पनि भन्दै मिटिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्रीकृष्ण। ओम नमो भगवते वासुदेवाय। हरे नमः।